नमस्कार, शुभ बिहानी सँगै खबर बुलेटिन देश विदेशका घटनाक्रम राजनीतिक खबर खेल खबर सँगै आज पनि उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन थिच्दिनु होला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनु होला। विदेशबाट हेर्दै हुनुहुन्छ भने देशको नाम लेखिदिनु होला र नेपालबाट हेर्दै हुनुहुन्छ भने गाउँ ठाउँको नाम उल्लेख गरिदिनु होला। तपाईले हामीलाई रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनु होला र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनु होला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजनमा शेयर गर्न नभुल्नु होला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नु होला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। चीनीमा होलसेलरको सिन्डिकेट एक महिनामा केजीमा 25 रुपियाँ मूल्य बढ्यो। शिक्षकहरूले माइती घरमा विद्यालय शिक्षा विधेयक चलाए। कान्ति बाल अस्पतालमा बालिकाको मृत्यु व्यवस्थापकीय कमजोरी भएको निष्कर्ष। घुमुवा परारी भन्दै धम्काएर पैसा उठाएको आरोपमा पक्राउ। नक्सा पास विवादमा फँसेको प्राधिकरणको नयाँ भवन प्रधानमन्त्रीले गरे उद्घाटन। तीजमा पशुपति गृहको तस्बिर खिचेमा 2000 जरिवाना। पोखराको फोहोर व्यवस्थापनमा कोही काको चासो। सामाजिक सञ्जालको प्रयोग शिष्ट मर्यादित भएर गर्न मानव अधिकार आयोगको आग्रह। संविधान दिवसमा यसपालि विभूषण वितरण नहुने। कर प्रणाली सुधार बारे अध्ययन गर्न पूर्व मन्त्री मल्लिकको संयोजकत्वमा समिति गठन। मासिक 80,000 तलबा दक्षिण अफ्रिका पठाउने प्रलोभन देखाएर 26 लाख ठगी। सुभाष नेमाङको सम्झनामा एमालेले साथै प्रदेशमा विचार गोष्ठी गर्ने। प्रधानमन्त्रीको चीन भ्रमण मन्त्री परिषदबाट स्वीकृत। मरुभूमिमा भयानक आँधीले नदीले हरायो 5300 जनाको मृत्यु, 10,000 बेपत्ता। प्रहरी समायोजन नभए संघीय सरकार विरुद्ध सर्वोच्चमा मुद्दा हाल्ने मन्त्री श्रेष्ठको चेतावनी। स्वास्थ्य क्षेत्रको सुधारका लागि भागीरथ प्रयास गरिरहेको छु, स्वास्थ्य मन्त्री बस्नेत। मेडिकल शिक्षक व्यवसायीको माइती घरमा नाचगान। एन्फाको नेतृत्व बर्खास्त सम्बन्धी निवेदन अनुशासन समितिमा पठाइयो। ओखलढुङ्गामा 17 वर्षीय किशोरी बलात्कृत, एकजना पक्राउ। उच्च अदालतको न्यायाधीशमा 27 जनाको नाम सिफारिस। दैलेखमा चट्याङ लागेर एक महिलाको मृत्यु, 16 जना घाइते। जलवायु परिवर्तनबाट सिर्जित समस्या उपयुक्त नीति मार्फत समाधान गर्नुपर्छ, प्रधानमन्त्री प्रचण्ड। 50 जनालाई क्रिकेट प्रशिक्षक तालिम दिन बालेन्द्र पारसको सहकारी। र एससीसी U19 प्रिमियर कप क्रिकेटका लागि नेपालको प्रारम्भिक टोलीको घोषणा। अब समाचार विस्तारमा। चीनीका होलसेल विक्रेताहरूले सिन्डिकेट कायम गरी प्रति किलो मूल्य नै 10 रुपियाँ बढाएपछि उपभोक्ता मूल्य पनि सोही अनुसार वृद्धि भएको छ। केही दिन अघिसम्म प्रति किलो 120 रुपियाँ रहेको चिनीको मूल्य अहिले 130 रुपियाँ पुगेको नेपाल खुद्रा व्यापार संघले जानकारी दिएको छ। 27 भदौमा चिनीको होलसेल मूल्य प्रति किलो 127 रुपियाँ थियो, त्यसलाई होलसेलरहरूले 127 रुपियाँ पुर्याएका छन्। संघका सहकोषाध्यक्ष ध्रुव अधिकारीले भने नयाँ होलसेल मूल्य आएपछि चिनीको खुद्रा मूल्य 130 रुपियाँ हाराहारी पुगेको उनले बताए। होलसेल व्यापारीहरूले बजारमा सिन्डिकेट कायम गरेपछि अहिले मूल्य बढ्ने मात्रै होइन, अभाव समेत सिर्जना भएको छ। होलसेल व्यापारीको मन परिका कारण चिनी बिक्री गर्न नसक्ने अवस्थामा पुगेको संघले जनाएको छ। हामीले चिनीको कारोबार नै नगर्ने निर्णय गरेका छौँ, उनले भने। एक महिनाको बीचमा चिनीको प्रति केजी मूल्य 105 रुपियाँबाट बढेर 130 रुपियाँ पुगेको छ। यसअघि 1 भदौमा चिनीको प्रति केजी खुद्रा मूल्य 105 रुपियाँ थियो। एक महिनामा प्रति केजी चिनीको मूल्य 25 रुपियाँले बढेको हो। खास गरी भारतको महाराष्ट्र राज्यमा यस वर्ष खडेरीका कारण चिनी उत्पादनमा उल्लेख्य कमी आउने र त्यसले भारतमा चिनीको मूल्य 6 वर्ष यताकै उच्च भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। यो समाचार आएपछि नेपालमा चिनीको मूल्य पनि एकाएक बढाइएको छ। महाराष्ट्रमा भारतको कुल चिनी उत्पादकको 1/3 उत्पादन हुन्छ। भारतमा चिनी उत्पादन घट्ने भएपछि उसले निर्यात बन्द गर्ने हो कि भन्ने आकलन समेत गर्न थालिएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। सरकारले प्रतिनिधि सभामा दर्ता गराएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 शिक्षकको हक हितमा नभएको भन्दै माइतीघरमा शिक्षकहरूले विधेयकको ड्राफ्ट जलाएका छन्। हिजो शुक्रबार राहत शिक्षकहरूले संसदमा दर्ता भएको शिक्षा विधेयकले शिक्षकहरूको अधिकार कुण्ठित गर्ने गरी आएको भन्दै विधेयक जलाएर सांकेतिक विरोध जनाएका हुन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले सामुदायिक विद्यालयमा कार्यरत देशैभरका 40,000 राहत शिक्षकको हक अधिकार कुण्ठित नगरी सरकारले विधेयक ल्याएकोले जलाउन बाध्यता आइपरेको बताएका छन्। उनले विगतमा गरेका सम्झौता विपरीत मस्यौदा ल्याएको भन्दै आफूहरूलाई मान्ने नहुने बताएका छन्। अधिकारीले भदौ 17 गते विधेयक संसदमा दर्ता भएको भन्दै सो दिन आफूहरूको लागि कालो दिन भएको बताएका छन्। अधिकारीले भने हाम्रो
सामुदायिक विद्यालयमा कार्यरत देशैभरका 40,000 राहत शिक्षक छौं, तर सरकारले 20,000 शिक्षकहरूलाई विस्थापित गर्ने गरी विधेयक ल्याएको छ। त्यसैले विधेयकको विरोधमा हामीले यो ड्राफ्ट जलाउँदैछौँ। सामुदायिक विद्यालयमा कार्यरत राहत शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी व्यवस्थापन गर्नुपर्ने भन्ने हाम्रो माग हो। उनले राहत शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी व्यवस्थापन गर्नुपर्ने आफूहरूको माग रहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 वर्षीय बालिका रेशिका गोपालीको निधनमा कान्ति बाल अस्पतालको कमजोरी भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले गोपालीको मृत्यु हुनुमा आकस्मिक कक्षमा उपचारका लागि खटिएका जनशक्तिहरूको संवेदनशीलता र व्यवस्थापकीय जिम्मेवारी रहेको बताएका छन्। भदौ 18 गते बेलुका उपचारका लागि अस्पताल पुगेकी मकवानपुर स्थायी ठेगाना भई हाल काठमाडौँ महानगरपालिकाको बाफल बस्ने गोपाली आकस्मिकमा उपचारका क्रममा मृत्यु भएपछि 3 सदस्य छानबिन समिति गठन भएको थियो। उक्त छानबिन समितिलाई 5 दिनको समय दिएको थियो। त्यसले आफ्नो प्रतिवेदन पेश गरिसकेको जानकारी दिए। आकस्मिक कक्षमा खटिएका स्वास्थ्य कर्मीहरूले संवेदनशीलता नदेखाउनु र तत्काल सुधारका बाटोहरूलाई कार्यान्वयन गर्न नसकेका विभिन्न व्यवस्थापकीय कमजोरी नै त्यस्ता प्राकृतिक घटनाका लागि जिम्मेवार रहेको बताएका छन्। प्रतिवेदनले अस्पतालको आकस्मिक कक्षमा खटिएका जनशक्तिकै भरमा पनि विषयवस्तु प्रति जुन तहको संवेदनशीलता प्रदर्शन हुनुपर्थ्यो त्यो गर्न नसकेको तितो यथार्थले हामीलाई सधैँ झकझकाउने उल्लेख गर्दै अस्पतालले विगतदेखि महसुस गरेका तर तत्काल सुधारका बाटोहरूलाई कार्यान्वयन गर्न नसकेका विभिन्न व्यवस्थापकीय कमजोरी नै उपयुक्त प्राकृतिक घटनाका लागि जिम्मेवार रहेको निष्कर्ष पेश गरेको छ। प्रधानमन्त्री प्रचण्डले भने सही समितिले बुझाएको प्रतिवेदनले अस्पतालको आफ्नो तहबाट गर्न सकिने सुधारको थालनी त समयबाट गरिसकेको र अझै गर्नुपर्ने सुधारका निम्ति आफ्नो पहल कदमी मात्र सम्पादन गर्न नसक्ने कार्यका लागि तालुक निकायको सहयोगको अपेक्षा गरेको उल्लेख गरिएको उनले बताएका छन्। घुमुवा प्रहरी भन्दै सर्वसाधारणलाई धम्काई पैसा उठाउने गरेको आरोपमा धनुषाका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेमा धनुषाको कमला नगरपालिका 3 लुम्माका 31 वर्षीय अमेश कुमार यादव रहेका छन्। उनलाई प्रहरीले विदेह नगरपालिका 3 को भित्री सडक खण्डबाट बिहिबार पक्राउ गरेको हो। ज10 प 3705 नम्बरको मोटरसाइकलमा 2 जना सवार भई पुगेर घुमुवा प्रहरी हो भनी धाक धम्की डर देखाई नगद 4,000 रुपियाँ लुटेर भाग्दै गरेको अवस्थामा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। लुटपाटमा संलग्न ज10 प 3705 नम्बरको चालक यादवलाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको र फरारको खोजी भइरहेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वेदप्रसाद गौतमले जानकारी दिएका छन्। नक्सापास विवादमा फँसेको नेपाल नागरिक उद्यान प्राधिकरणको नयाँ भवन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका छन्। प्राधिकरणको सिनामङ्गल स्थित 30 रोपनी जग्गा मध्ये 12 रोपनी क्षेत्रफललाई विकास गरी 4 रोपनी 2 आना जग्गामा बनेको भवन शुक्रबार उद्घाटन गरिएको हो। 18,221 वर्ग मिटर बिल्ड अफ एरिया भएको 3 तले बेसमेन्ट सहित 12 तले भवन बनेको हो। यो भवनको नक्सा पास नभएको भन्दै काठमाडौँ महानगरपालिकाले नक्सा पास गर्न ताकेता गरेको थियो। नक्सा पास अहिले पनि प्रक्रियामै रहेको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले बताएको छ। त्यो प्रक्रियामा गइसकेको छ, अब छिट्टै हुन्छ उनले भने। प्राधिकरणको यो भवनको कुल लागत 1 अर्ब 80 करोड रुपियाँ रहेको प्राधिकरणले जनाएको छ। यो भवन प्राधिकरणको आफ्नै स्रोतबाट बनेको समेत बताइएको छ। यस भवनमा कर्मचारी र सेवाग्राहीहरूलाई सहज रूपमा सेवा प्रदान गर्ने र सेवा लिने अन्तर्राष्ट्रिय स्तरको वातावरण उपलब्ध हुने प्राधिकरणको दाबी छ। प्राधिकरण अन्तर्राष्ट्रिय प्रकृतिको भएको भन्दै प्राधिकरणले अन्तर्राष्ट्रिय स्तरको सेवा दिन यस्तो भवन बनाएको समेत दाबी गरेको छ। हरितालिका 30 का अवसरमा पशुपति मन्दिरमा दर्शन गर्न आउने भक्तजनहरूलाई 4 स्थानबाट दर्शन गराउने भएको छ। कोषले यस वर्षको हरितालिका 30 पर्वका अवसरमा पशुपतिनाथको दर्शनमा आउने व्रतालु भक्तजनका लागि सहज बनाउन 4 स्थानबाट लामको व्यवस्था गर्न लागेको हो। 30 को तयारीका लागि शुक्रबार कोषले आयोजना गरेको छलफलमा कोटेश्वर 3 कुने सिनामङ्गल क्षेत्रबाट आउने भक्तजनका लागि तिलगङ्गा पर्यटक टिकट काउन्टर क्षेत्रबाट प्रवेश गरी राम मन्दिर आर्यघाट क्षेत्र हुँदै पूर्वी ढोकाबाट पशुपतिनाथ मन्दिर प्रवेश गर्ने व्यवस्था गरेको जानकारी दियो। यो मार्गबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल आर्यघाट जाने बागमती नदीमाथि 2 पुल पार गरेपछिको मध्य क्षेत्रमा राख्ने गरी व्यवस्था मिलाएको छ। तीजमा दर्शन गर्ने भक्तजनका लागि यो सहित 4 वटा लामको व्यवस्था गरिएको हो। दोस्रो लाम मित्र पार्क क्षेत्रबाट प्रवेश गर्न पाउने गरी व्यवस्था गरिएको छ। यहाँबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल शङ्कराचार्य मठ अघिको क्षेत्रमा राख्न सकिने गरी व्यवस्था गरिएको छ। तेस्रो लाम गौशाला पिङ्गल स्थान पञ्चदेव क्षेत्रबाट अघि बढ्ने व्यवस्था मिलाएको छ।
यहाँबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल वज्रघर अघिको भाग राख्नेछ। चौथो लाम गुरोसोरी उमाकुण्ड कौशल दक्षिण भाग हुँदै पशुपतिनाथ मन्दिरमा प्रवेश गर्नेछ। यो मार्गबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल गुरु मन्दिर अघिको खुल्ला भागमा राख्नेछ। मूल मन्दिर परिसरको तस्बिर भिडियो खिचेमा मोबाइल सिज गरिनेछ। पशुपतिनाथ मूल मन्दिर र त्यस परिसरको तस्बिर एवं भिडियो खिचेमा मोबाइल सिज गरी नगद जरिवाना समेत गरिने भएको छ। कोरिया अन्तर्राष्ट्रिय सहयोग निकाय कोइकाले पोखरा महानगरपालिकाको फोहोर व्यवस्थापनमा सहयोग गर्ने भएको छ। पोखरा महानगरपालिका र कोइका बीच फोहोर व्यवस्थापन गर्न रिसाइक्लिङ र अपसाइक्लिङ मार्फत हरित रोजगार सिर्जना परियोजना सञ्चालन सम्बन्धी पारस्परिक प्रतिबद्धता पत्रमा हस्ताक्षर भएको छ। प्रतिबद्धता पत्रमा कोइकाले हरित अर्थतन्त्रमा योगदान पुर्याउने दिगो रिसाइकल र अपसाइकल आयु उद्यमहरूबाट बढुवा दिन उपयुक्त माध्यम सिर्जना गर्ने उल्लेख गरेको छ। यस्तै ग्रिन भेन्चर जोन जीबीजेड स्थापना गर्ने र नयाँ तथा आरआईओ उद्योगहरूलाई वित्तीय प्रविधि र बजार प्रदान गर्ने समेत प्रतिबद्धता पत्रमा उल्लेख छ। प्रतिबद्धता अनुसार ग्रिन भेन्चर जोन जीबीजेड स्थापना गर्न पोखरा महानगरले पोखरा 6 वसुन्धरा पार्कमा 5090 वर्ग मिटर क्षेत्रफल जमिन उपलब्ध गराउनेछ। प्रतिबद्धता पत्रमा पोखरा महानगरका मेयर धनराज आचार्य र कोइकाको तर्फबाट उपप्रमुख युन इङ लीले हस्ताक्षर गरेका थिए। राष्ट्रिय मानव अधिकार आयोगले सामाजिक सञ्जालको प्रयोग गर्दा शिष्ट मर्यादित भएर गर्न आग्रह गरेको छ। केही दिन यता देशका विभिन्न भागमा घटेका घटना कतिपय जिम्मेवारी पदाधिकारीबाट नै व्यक्त धारणा र आरोप प्रत्यारोप प्रति गम्भीर ध्यानाकर्षण सहितको आयोगले शिष्ट र मर्यादित भएर सामाजिक सञ्जालको प्रयोग गर्न आग्रह गरेको हो। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि काठमाडौँमा भएको आक्रमण, जसपाका जिल्ला अध्यक्ष राजकुमार यादवमाथि प्रहरीबाट मोराङमा दुर्व्यवहार भएको, डाक्टरमाथि कुटपिट भएको भन्दै हेटौडा अस्पतालमा 78 जना चिकित्सकले राजीनामा दिएको जस्ता घटनाका सम्बन्धमा आयोगले ध्यानाकर्षण भएको जनाएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले निकालेको विज्ञप्तिमा यो घटनामा संलग्नलाई छानबिन गरी दोषीलाई कानुन बमोजिम कारबाही गर्न तथा शान्ति सुरक्षाको प्रत्याभूति गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारमा पर्न सक्ने असरप्रति जिम्मेवार व्यक्तिले ध्यान पुर्याउनु पर्नेमा पनि जोड। सरकारले यसपटक संविधान दिवसको अवसरमा विभूषण वितरण नगर्ने भएको छ। राष्ट्रपतिबाट प्रदान गर्ने विभूषण वितरण कार्यलाई मर्यादित एवं थप व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रको सम्मानको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानुन समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्दै हिजो शुक्रबारको मन्त्री परिषदको बैठकले हाललाई विभूषण वितरण कार्य स्थगन गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। विद्यमान कर प्रणालीको सुधारका लागि अध्ययन गर्न सरकारले उच्चस्तरीय समिति गठन गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले पूर्व मन्त्री विद्याधर मल्लिकको संयोजकत्वमा समिति गठन गरेको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतका अनुसार आगामी माघसम्म आफ्नो प्रतिवेदन बुझाउने गरी एक उच्चस्तरीय समिति गठन गरिएको हो। चालु आर्थिक वर्षको बजेटमा सरकारले यो घोषणा गरेको थियो। मल्लिक पूर्व अर्थ सचिव समेत हुन्। बजेटमा कर प्रणालीको सुधार अन्तर्गत विद्यमान कर प्रणाली बारे अध्ययन गरी सुधारको सुझाव दिन उच्चस्तरीय समिति गठन गर्ने उल्लेख थियो। अर्थमन्त्री डाक्टर महतका अनुसार यस्तो समितिले दिएको सुझावलाई आधार मानेर आगामी आर्थिक वर्ष 2081-82 को बजेट निर्माण गरिनेछ। सरकारले चालु आर्थिक वर्ष 2080-81 का लागि अघिल्लो अब 2079-80 मा संकलन भएको राजस्वको तुलनामा करिब 40% बढी कर संकलन गर्ने गरी लक्ष्य राखेको छ। यो लक्ष्य भेट्टाउन सरकारले करका नयाँ क्षेत्र खोज्ने प्रयास गरेको छ, जस अन्तर्गत केही नयाँ क्षेत्रमा भ्याट लगाएपछि सरकार आलोचित समेत बनेको थियो। सरकारले भनेका करलाई समसामयिक बनाउन र दरभन्दा दायरा फराकिलो बनाउन नयाँ क्षेत्रमा कर खोजिरहेको बताएको छ। कर सम्बन्धमा उठेका गुनासो, विद्यमान प्रावधान तथा यससँगै सम्बन्धित विषयमा अध्ययन गर्न सरकारले उच्चस्तरीय समिति गठन गरेको अर्थ मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगारीको प्रलोभनमा मोटो रकम ठगी गर्ने व्यक्ति तथा म्यान पावर कम्पनी कारबाहीमा परेका छन्। वैदेशिक रोजगारी विभागले शुक्रबार उनीहरूमाथि गरिएको कारबाही बारे जानकारी गराएको हो। विभागका प्रवक्ता कविराज उप्रेतीका अनुसार हिमप्रसाद गुरुङ नाम गरेका व्यक्तिले दक्षिण अफ्रिकामा मासिक 80,000 रुपियाँ तलबमा काम लगाइदिने प्रलोभन देखाएर विभिन्न व्यक्तिबाट 36 लाख रुपियाँ उठाएको उजुरी गरेको थियो। उनले सुगर मार्केटमा काममा लगाइदिने र त्यसका लागि प्रति व्यक्ति 7 लाख खर्च हुन्छ भन्दै रकम उठाएको पाइएको छ। सो रकम उठाएर
भएर दक्षिण अफ्रिका नपठाएको र रकम समेत फिर्ता नगरेको उजुरी परे संघीय विभागले अनुसन्धान थालेको थियो। विभागले खिमप्रसाद गुरुङको जाहेरीबाट लिएको बिगो रकम र त्यसको 50% का दरले हर्जाना समेत तिर्ने गरी वैदेशिक रोजगार विभाग न्यायाधिकरण समक्ष अभियोग पत्र दर्ता गरेको हो। अर्जुन पोखरेल नामक प्रतिवादीले मासिक 600 रकम कमाई हुने प्रलोभनमा सर्बिया पठाउने भन्दै 4 लाख ठगी गरेको उजुरी परेको थियो। सो बारे परेको उजुरीमा अनुसन्धान गरी बिगो रकम भरपाई गर्न र 50% जरिमाना तिर्ने समेत निर्णय गराई वैदेशिक रोजगार न्यायाधिकरणमा अभियोग पत्र दर्ता गरेको विभागले जनाएको छ। नेकपा एमाले सुभाष नेमाङको सम्झनामा 7 प्रदेशमा विचार गोष्ठी गर्ने भएको छ। आगामी 2 असोजमा नेपालको संविधान निर्माणमा सुभाष नेमाङ शीर्षकमा विचार गोष्ठी गर्ने कार्यक्रम तय भएको केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले बताएका छन्। उनका अनुसार श्रद्धाञ्जलीमा हुने विचार गोष्ठीमा अरू दलका नेताहरूलाई पनि वक्ताका रूपमा बोलाइनेछ। राजधानी काठमाडौँमा अध्यक्ष केपी शर्मा ओली आफै प्रमुख वक्ता रहनेछन् भने बाँकी प्रदेशमा पार्टी उपाध्यक्षहरूलाई जिम्मेवारी पठाएको छ। कोशीमा उपाध्यक्ष रामबहादुर थापा, बादल मधेसमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, गण्डकीमा उपाध्यक्ष अष्टलक्ष्मी साके, लुम्बिनीमा उपाध्यक्ष युवराज ग्यावाली, कर्णालीमा उपाध्यक्ष सुरेन्द्र पाण्डे र सुदूरपश्चिममा उपाध्यक्ष विष्णु पौडेल मुख्य वक्ता रहनेछन्। मन्त्री परिषद बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण स्वीकृत गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले यसअघि नै तय भएको चीन भ्रमण स्वीकृत गरेको हो। भ्रमण तालिका अनुसार प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्र संघको महासभामा भाग लिएर 5 असोजमा चीनको हाङझोउ प्रस्थान गर्ने तय भएको छ। चीन भ्रमणका क्रममा पहिलो दिन प्रचण्डले हाङझोउमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट्ने कार्यक्रम रहेको र सोही दिन उनी 19औं एसियन गेमको उद्घाटन समारोहमा पनि सहभागी हुनेछन्। त्यसपछि उनको 25 सेप्टेम्बरमा राजधानी बेजिङमा समकक्षी ली छाङसँग औपचारिक भेटघाट र द्विपक्षीय वार्ता गर्ने कार्यतालिका रहेको छ। उक्त भेटघाटपछि कृषि तथा प्रविधिको क्षेत्रमा छोटो समयमा उच्च सफलता हासिल गरेको चीनको चोङकिङ महानगरपालिकामा रहेको थोङछिङ एकाडेमी अफ एग्रिकल्चरल साइन्स लगायत विज्ञान तथा प्रविधिको विकासका क्षेत्रको अवलोकन गर्ने कार्यक्रम रहेको छ। चोङछिङको भ्रमण पश्चात नेपालको सिमाना जोडिएको चीनको शासित क्षेत्र तिब्बतको भ्रमणमा जाने र त्यहाँ उच्च पदार्थ अधिकारीसँग भेटवार्ता गर्ने र नेपाल फर्किने कार्यक्रम रहेको छ। लिबियाको पूर्वी क्षेत्र स्थित मरुभूमि सहर देर्नामा आइतबार आएको आँधीमा 1500 भन्दा धेरै मानिसको शव फेला परेको छ। ड्यानियल नामको आँधीले त्यहाँ 5300 भन्दा धेरै मानिसको मृत्यु भएको र 10,000 भन्दा धेरै बेपत्ता भएको खबर छ। आँधीका कारण आएको भयानक बाढीले उक्त विध्वंस मचाएको हो। तुफानका कारण आएको बाढीले बाँध समेत भत्काएको थियो। बाँध भत्केसँगै सहर तथा गाउँमा समेत बाढी पसेर तहस नहस बनाएको छ। बाढीले देर्नाको तल्लो तटीय इलाकामा पूर्ण रूपमा ध्वस्त भएको छ। त्यहाँका सबै भौतिक संरचनालाई बाढीले बगाएको छ। चारैतर्फ हिलो तथा फोहोर फैलिएको छ। शहरमा रहेको एउटा नदी समेत बाढीको हिलोमा पुरिएर हराएको बताइएको छ। सुरुमा बाढीका कारण नदीको जलस्तर बढेको थियो। पछि किनारमा रहेका भवनहरू नदीमा खसे। बाढीमा आएको हिलो, ढुङ्गा तथा माटोसँगै अन्य विभिन्न खाले फोहोरका कारण भत्किएका भवनहरूले नदीको बहाव रोकिदिए। नदीको चारैतर्फ हिलोले पुरिएसँगै नदी नै बेपत्ता हुन पुग्यो। पूर्वी लिबियामा मन्त्री मोहम्मद अबुल मौसाले ड्यानियल आँधीका कारण 5300 भन्दा धेरै मानिसको ज्यान गएको हुन सक्ने बताएका छन्। बागमती प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुनी मन्त्री गंगा नारायण श्रेष्ठले विज्ञान र प्रविधिको जमानामा प्रहरीले पनि सोही अनुरूप अन्तर्राष्ट्रिय तहको विज्ञान प्रविधिको प्रयोग गर्न जरुरी रहेको बताएका छन्। शुक्रबार मकवानपुरको पदम पोखरी प्रहरी चौकीको उद्घाटन गर्दै आन्तरिक मामिला तथा कानुनी मन्त्री श्रेष्ठले बागमती प्रदेशका प्रहरीहरूलाई अत्याधुनिक उपकरणले युक्त प्रविधि मैत्री बनाउँदै लैजाने बताएका छन्। मन्त्री श्रेष्ठले अहिलेको प्रहरीको क्षमतालाई गुणात्मक ढङ्गले वृद्धि गर्दै लैजाने प्रतिबद्धता व्यक्त गरे। उनले प्रहरीहरूलाई नागरिक मैत्री बनाउँदै लगिने बताएका छन्। उनले नागरिकहरू पनि प्रहरी मैत्री बन्न सक्नुपर्ने बताएका छन्। संघीय सरकारले 2080 भदौ मसान्तसम्म प्रहरी समायोजन सम्पन्न गर्ने प्रतिबद्धता जनाएको भन्दै मन्त्री श्रेष्ठले प्रहरी समायोजन नभए संघीय सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्ने चेतावनी दिएका छन्। कार्यक्रममा सामाजिक विकास मन्त्री कुमारी मोक्तानले पदम पोखरीमा प्रहरी चौकी स्थापना हुनु खुसीको कुरा भएको भन्दै यहाँ नागरिक र प्रहरीले समन्वय र सहकार्यमा कार्य गर्नुपर्ने जोड दिइन्। कार्यक्रममा चौकी निर्माणमा योगदान गर्ने व्यक्तिलाई सम्मान गरिएको थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले मुलुकको समग्र स्वास्थ्य क्षेत्रको सुधारका लागि आफूले भागीरथ प्रयास गरिरहेको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो आयोजना गरेको जनसङ्ख्या र विकास सम्बन्धी राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले आजको दिनमा असहाय र गरिब नागरिक स्वास्थ्य उपचारबाट वञ्चित नहुने उनले भने गरिब र असहाय नागरिकलाई निःशुल्क आधारभूत स्वास्थ्य सेवा दिलाउने अभियानमा लागेको छु। यसमा सबैको सहयोग अपरिहार्य छ। अब कुनै पनि नागरिक पैसा नभएर उपचार नपाएर छटपटिनु पर्दैन। जनसङ्ख्या र विकास एक आपसमा अन्तर सम्बन्धित विषय रहेको भन्दै उनले शिक्षा र स्वास्थ्य जस्ता सामाजिक क्षेत्रको विकासबाट गुणस्तरीय नागरिक उत्पादन गर्न सकिने यस क्षेत्रको सुधारका लागि सबै संयन्त्र क्रियाशील हुनुपर्ने खाँचो औँलाएका छन्। स्वास्थ्य मन्त्री बस्नेतले जनसङ्ख्याको असन्तुलनले दिगो विकास लक्ष्य हासिल गर्न कठिनाइ हुने उल्लेख गरे। ग्रामीण क्षेत्र रित्तिएर शहरी भेगमा भिडभाड हुने चुनौती बढेको छ। उनले भने शहरमा जनघनत्व बढ्ने तर गाउँ रित्तिँदै जाने प्रवृत्ति बढेको छ। यसले सुविधाको अवसरको विभेद बढाएको छ र स्वास्थ्य शिक्षा जस्ता आधारभूत आवश्यकताहरूको पहुँच र गुणस्तर अभिवृद्धिमा समस्या उत्पन्न हुन्छ। स्वास्थ्य मन्त्री बस्नेतले जनसङ्ख्याको असन्तुलन नियन्त्रण गरी गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा अभिवृद्धि गर्न 3 तहका सरकारको समन्वय र सहकारी गरी नयाँ रणनीतिका साथ अघि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले जनसङ्ख्या वृद्धि दरमा कमी आएको र लैङ्गिक अनुपात पनि कमजोर रहेको भन्दै अबको दृष्टिकोण त्यसतर्फ केन्द्रित हुनुपर्ने धारणा राखेका छन्। मेडिकल तथा प्राविधिक शिक्षा व्यवसायहरूले माइतीघर मण्डलामा तीजको अवसरमा नाचगान गरेर विरोध प्रदर्शन गरेका छन्। 35 दिनदेखि माइतीघर मण्डलामा धरनामा रहेका उनीहरूले तीजको अवसरमा नाचगान गरी विरोध प्रदर्शन गरेका हुन्। चिकित्सा शिक्षा सरकार संघर्ष समिति मार्फत धरनामा रहेका उनीहरूले नजिकै गरेको तीजको पूर्व सन्ध्यामा माइतीघरमै दर समेत खाएका छन्। समितिका संयोजक निर्मला सापकोटाले यतिका दिनसम्म आन्दोलनमा रहँदा समेत सरकारले व्यवस्था गरेको गुनासो गरेका छन्। अखिल नेपाल फुटबल संघ यान्फाको अध्यक्ष र महासचिव बर्खास्तको मागसहित बहुमत सदस्यले विशेष साधारण सभा माग गर्दै दर्ता गरेको निवेदन छलफलका लागि अनुसन्धान समितिमा पठाइएको छ। यान्फा पूर्व अध्यक्ष अमित छिरिङ शेर्पाको नेतृत्वमा यान्फाका 49 सदस्य संस्था क्लब जिल्लाले वर्तमान नेतृत्वको काम गर्न नसकेको र फुटबलको भविष्य झन धराशय हुने भन्दै अध्यक्ष पंकज विक्रम नेवाङ र महासचिव किरण राईलाई बर्खास्त गर्नुपर्ने माग गर्दै विशेष साधारण सभा बोलाउन निवेदन पेश गरेका थिए। भदौ 25 गते दर्ता नम्बर 222 रहेको उक्त निवेदन यान्फामा प्राप्त भएको र विशेष साधारण सभा सम्बन्धमा निवेदन उप छलफल गर्न तथा प्रक्रियालाई अगाडि बढाउन उक्त निवेदनलाई यान्फा अनुशासन समितिमा पठाएको व्यवहार सहित महासचिव किरण राईले निवेदनकर्ताहरूलाई शुक्रबार जानकारी सहितको पत्र पठाएको छन्। निवेदनमा हस्ताक्षर गर्ने केही सदस्य संस्थाहरूले विशेष साधारण सभा मागको सम्बन्धमा हस्ताक्षर गरेको तर बर्खास्तीको विषयमा हस्ताक्षर नगरेको भन्दै यान्फामै निवेदन दिएकोले त्यस विषयमा थप छलफल गर्न अनुसन्धान समितिमा पठाएको यान्फा प्रवक्ता सुरेश शाहले जानकारी दिएका छन्। ओखलढुङ्गामा 17 वर्षीय किशोरीलाई बलात्कार गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बलात्कार अभियोगमा सिद्धिचरण नगरपालिका 11 रमाइलो डाँडा बस्ने 30 वर्षीय चन्द्रबहादुर विकलाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। विकले ती किशोरलाई भदौ 19 गते आफ्नै घर गोदामभित्र जबरजस्ती करानी गरेको भन्दै व्यवहारको उजुरी परेको थियो। सोही उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाबाट खटेको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। न्याय परिषदले 17 जनालाई उच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले उनीहरूको नाम सिफारिस गरेको हो। सिफारिसका आधारमा प्रधान न्यायाधीशले नियुक्ति पत्र दिएपछि उनीहरू न्यायाधीश हुनेछन्। नायब महान्यायाधिवक्ता एवं बेपत्ता छानबिन समितिका सचिवको जिम्मेवारीमा रहेका श्याम बहादुर भट्टराईलाई 1 नम्बर वरियतामा राखी न्याय परिषदले उच्च अदालतमा 17 जना न्यायाधीशको नाम सिफारिस गरेको हो। सरकारी वकिल, न्याय प्रशासन र कानुन समूहबाट 1-1 जना सिफारिस भएका छन्। 18 जना जिल्ला न्यायाधीश छन् भने बाँकी 6 जना कानुन व्यवसायबाट सिफारिस भएका छन्। परिषदले भट्टराईपछि विभिन्न जिल्ला अदालतमा कार्यरत 18 जना न्यायाधीशलाई पछिल्लो वरियतामा पार्ने गरी सिफारिस गरेको छ। यसरी सिफारिस हुनेमा क्रमशः राधाकृष्ण उप्रेती, हरिशचन्द्र ढुङ्गाना, धनसिंह मोहरा, ब्रजेश प्याकुरेल, ऋषिराम निरौला, चन्द्रमणि ग्यावली, राजकुमार खतिवडा, योगेन्द्र प्रसाद शाह, खडानन्द तिवारी, कवि प्रसाद न्यौपाने, प्रकाश खरेल, कृष्णराम कोइराला, स्वीकृति पराजुली, काजी बहादुर राई, जितेन थापा, मोहनराज भट्टराई, अर्जुन अधिकारी, विनोद कुमार पोखरेल रहेका छन्। न्याय परिषदले सर्वोच्च अदालतका सह रजिस्ट्रार नारायण प्रसाद रेग्मीलाई 20औं क्रममा सिफारिस गरेको छ। कानुन मन्त्रालयका सह सचिव सुशील कोइराला उनीपछि सिफारिस भएका छन्।
दैलेखको महाबु गाउँपालिका 1 खैरी गैरामा चट्टाङ लागेर एक महिलाको मृत्यु भएको छ। बिहिबार साँझ परेको चट्टाङ लागेर खैरी गैराका 42 वर्षीय भूमिसरा खत्रीको मृत्यु भएको हो। चट्टाङ लागेर घाइते भएकी खत्रीको उपचारका क्रममा जिल्ला अस्पताल दैलेखमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक शिव विष्टले जानकारी दिए। चट्टाङ लागेर अन्य 16 जना घाइते भएका छन्। दिवंगत संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेवाङ प्रति शोक प्रस्ताव पारित गर्दै गण्डकी प्रदेश सभाको बैठक स्थगित गरिएको छ। यसअघि गत 27 गते बोलाइएको सभाको बैठक नेवाङको निधनपछि आजसम्मका लागि स्थगित गरिएको थियो। नेवाङ प्रति शोक प्रस्ताव पारित गर्दै बिहान 8 बजेसम्मका लागि बैठक स्थगित गरिएको सभामुख कृष्ण घितालले जानकारी दिएका छन्। एमाले उपाध्यक्ष तथा संसदीय दलका उपनेता नेवाङको निधनले सिङ्गो मुलुक नै स्तब्ध बनेको शोक प्रस्तावमा उल्लेख गरिएको छ। लोकतन्त्र तथा गणतन्त्रका लागि भएका हरेक आन्दोलनमा सक्रिय र प्रभावकारी भूमिका निर्वाह गरेका, संविधान निर्माण गर्न अहम र नेतृत्वदायी भूमिका खेलेका मृदुभाषी, सरल, सहज र समन्वयकारी व्यक्तित्वका धनी नेवाङको अप्रत्याशित निधनबाट मुलुकलाई अपूरणीय क्षति पुगेको पारित शोक प्रस्तावमा भनिएको छ। नेपालको वर्तमान सांसद र संसदीय समितिमा संसदीय राजनीतिमा समन्वयकारी भूमिका खेल्ने कार्यमा उहाँको महत्त्वपूर्ण भूमिका रहेको थियो। प्रस्तावमा उल्लेख छ 2048 र 2052 सालमा एमालेको तर्फबाट राष्ट्रिय सभा सदस्य, 2056 मा प्रतिनिधि सभा सदस्य, 2063 सालको पुनर्स्थापित प्रतिनिधि सभा तथा व्यवस्थापिका संसद सदस्य भएका थिए भने 2064 साल यता 4 वटा निर्वाचनमा इलामबाट विजयी हुँदै निरन्तर सांसदमा रहेका थिए। 2064 र 2070 सालमा संविधान सभा अध्यक्ष र पुनर्स्थापित प्रतिनिधि सभा व्यवस्थापिका सांसद अवधिभर व्यवस्थापिका सांसदको सभामुखमा निर्वाचित भएका थिए। कानुन, न्याय तथा संसदीय व्यवस्था र समन्वय प्रशासन मन्त्री समेत भएका नेवाङ 2056 सालमा प्रतिनिधि सभाको सार्वजनिक समिति सभापति थिए। अहिलेको सांसद र राजनीतिमा समन्वयकारी भूमिका खेलेका नेवाङबाट संघदेखि प्रदेशसम्मका सबैले प्रेरणा लिनुपर्ने सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनबाट सिर्जित समस्या र चुनौतीलाई उपयुक्त नीति, कार्यक्रम, बजेट व्यवस्था गरी प्रभावकारी कार्यान्वयन मार्फत समाधान गर्न निर्देशन दिएका छन्। वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको दोस्रो बैठकलाई हिजो सम्बोधन गर्दै पर्वतीय राष्ट्रका समस्या पहिचान र सम्बोधनका विधेयकको ध्यानाकर्षण गर्ने ठोस पहल आवश्यक रहेको उनले बताएका छन्। नेपालका उस्तै समस्या भएका पर्वतीय मुलुकको समस्यालाई रणनीतिक रूपमा उठान गरी पर्वतीय मुलुक सहकारीको रणनीति बनाउन आवश्यक रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले पर्वतीय क्षेत्रलाई लक्षित गरेर विशेष योजना र कार्यान्वयन कार्यक्रम तय गर्नका लागि सरकारवालासँग छलफल र सहकार्य गर्न आग्रह गरे। नेपाल क्षेत्रीय तथा विश्वव्यापी जलवायु परिवर्तनका कारण उच्च जोखिममा रहेको औल्याउँदै उनले परिवर्तित जलवायुले मनसुन, वर्षाको प्रकृति, मात्रा तथा समय तालिका व्यापक परिवर्तन, तापक्रम वृद्धि तथा वर्षामा आउने व्यापक फेरबदल, प्रकोप र विपदका वृद्धि र अतिशय घटनाका कारण नेपाली जनताले बहुपक्षीय चुनौतीको सामना गर्नुपर्ने देखिएको बताएका छन्। काठमाडौँमा नगरपालिका र बागमती प्रदेश क्रिकेट संघ बीच क्रिकेट प्रशिक्षक उत्पादनका लागि सहकार्य हुने भएको छ। काठमाडौँका मेयर बालेन शाह र बागमती प्रदेश क्रिकेट संघका अध्यक्ष पारस खड्काले काठमाडौँका थप 50 जना व्यक्तिलाई क्रिकेट प्रशिक्षक तालिम सञ्चालन गर्न सहकार्य गर्ने सम्झौतामा हस्ताक्षर गरेका छन्। जसअनुसार काठमाडौँ उपत्यकाका 50 वटा विद्यालय स्तरका प्रशिक्षकलाई आइसिसी लेभल 0 प्रशिक्षक तालिम दिइनेछ। यो तालिमको आयोजना बागमती प्रदेश क्रिकेट संघले गर्नेछ भने आवश्यक आर्थिक सहयोग महानगरले दिनेछ। आफूहरूले बागमती प्रदेश क्रिकेट संघको प्राविधिक सहयोगमा केही स्कुलहरू तथा वडाहरूमा क्रिकेट नेट राख्ने व्यवस्था गर्न लागेको, तर उक्त स्थानमा क्रिकेट सिक्न जाने खेलाडीहरूको लागि प्रशिक्षकको अभाव भएकाले यो सहयोग गर्न लागेको मेयर बालेनले बताएका छन्। बागमती प्रदेशभित्र आइसिसी लेभल 1 देखि 3 सम्मको सर्टिफिकेट क्रिकेट प्रशिक्षक 25 जना मात्रै रहेका छन्। प्रशिक्षक र खेलाडीको अनुपात कम रहेकाले आफूहरूले लेभल 0 प्रशिक्षक उत्पादन गर्ने उनले बताएका छन्। 50 नयाँ क्रिकेट प्रशिक्षकहरूलाई तालिम दिई त्यसपछि सहरभरका इच्छुक खेलाडीहरूलाई क्रिकेटको ज्ञान र सिपहरू फैलाउन सहयोग गर्ने बालेनले बताएका छन्। चिकित्सा शिक्षा सुधारको माग गर्दै आएका डाक्टर गोविन्द केसीले आफ्नो अनसन 3 महिनाका लागि स्थगित गरेका छन्। यसअघि साउन 29 गतेबाट अनसन बस्ने घोषणा गरेका उनले यो अनसन भदौ 29 गते अर्थात् आजसम्मका लागि स्थगित गरेका थिए। विश्वविद्यालयमा पदाधिकारी नियुक्तिमा मापदण्ड कायम गर्नका लागि कानुनी व्यवस्था गर्ने एकीकृत प्रतिष्ठान ऐन जारी गर्ने, सबै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान पुर्याउने लगायतका कामहरूका लागि शिक्षा र स्वास्थ्य मन्त्रालयका सचिवहरूले 3 महिनाको समय मागेकाले
उहाँले त्यतिन्जेलसम्मका लागि अनसन स्थगित गरेको उनले बताएका छन्। चिकित्सा शिक्षा आयोगका नवनियुक्त उपाध्यक्ष आफू दलीय आबद्धता र स्वार्थको द्वन्द्वबाट टाढा रहेको तथा चिकित्सा शिक्षा ऐन र नियमावली अनुसार पदीय दायित्व निर्वाह गर्न प्रतिबद्ध रहेको सार्वजनिक वचनबद्धता प्रकट गरेको भन्दै डाक्टर केसीले त्यसको स्वागत पनि गरेका छन्। समाचारको क्रममा मौसम खबर। आज लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएको छ। मौसमविद चिरञ्जीवी अधिकारीका अनुसार बंगालको खाडीमा विकसित भएको न्यूनचापीय प्रणाली सर्दै भारतको उत्तर प्रदेश र आसपासको क्षेत्रमा पुगेको छ। यो प्रणालीकै कारण लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने उहाँले बताउनुभयो। यो प्रणालीको असर पश्चिम क्षेत्रमा धेरै पर्ने उहाँले बताउनुभयो। यस्तै आज लुम्बिनी सुदूरपश्चिम र कर्णाली प्रदेशका केही तथा कोशी बागमती गण्डकी र मध्य प्रदेशका थोरै ठाउँमा मेघ गर्जन र चट्टाङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। त्यस्तै नेपाल क्रिकेट संघ क्यानले आइसिसी U19 प्रिमियर कप क्रिकेटका लागि नेपाली टोलीको घोषणा गरेको छ। आउँदो अक्टोबर 12 देखि 24 तारिकसम्म मलेसियामा हुने प्रतियोगिताका लागि क्यानले शुक्रबार 24 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको हो। प्रतियोगितामा नेपाल समूह एमा परेको छ। नेपालको समूहमा बहराइन, साउदी अरेबिया र इरान रहेका छन्। त्यसैगरी समूह बीमा संयुक्त अरब इमिरेट, UAE, ओमान, कतार र चीन छन्। समूह सीमा सिङ्गापुर, कुवेत, थाइल्यान्ड र मालदिव छन् भने समूह डीमा हङकङ, मलेसिया, जापान र इन्डोनेसिया छन्। बन्द प्रशिक्षणमा बोलाइएका टोलीमा आकाश त्रिपाठी, अर्जुन कुमाल, दीपक बोहरा दीपक बोहरा, उत्तम थापा मगर, दीपक डुम्रे, दीपक कडेल, हेमन्त धामी, दुर्गेश गुप्ता, आकाश चन्द, देव खनाल र सुभाष भण्डारी छन्। त्यसैगरी विशाल केसी, मिलन बोहरा, प्रज्वल थापा, तुलबहादुर थापा, निर्मल गुरुङ, राजेश यादव, विपिन रावल, युनिस सिंह ठाकुर, अशोक पौडेल, अभिषेक तिवारी, नरेश भट्ट र निरज यादव रहेका छन्।